दारी बाहर शूटिंग में हुनन गीत को शूटिंग में बल्ला निखेरी भाई यस्तो कसले गरे एक बिहानै बारम्बार फोन गरेर दारीबा बित्नु परे भनेर केही मान्छेहरूले भन्ने बित्तिकै मेरो होस उडिसकेको थियो। शरीर गलिसकेका थिए, आवाज बन्द भइसकेका थिए। म बेहोसीको अवस्थामा पुगिसकेको थिएँ। एकजनाले मात्र भनेको भए सायद पत्याउने थिइनँ होला। जतिजनाले फोन गरे दारीबाको मृत्युको खबर सुनाएपछि म त छाँगाबाट खसे जस्तै भएँ। अझै पत्यार लागेन। त्यसपछि तुरुन्तै दारीबाको मोबाइलमा फोन हाने। नारायण बा भन्ने उहाँको छ जहिले पनि मैले जवाफ दिन सकिनँ। नारायण भन्नु हो बा नारायण भनेर दोस्रो चोटि भनेपछि मैले नारायण बा जय बुढा नीलकण्ठ भने बा कहाँ हुनुहुन्छ घरमा कि कहाँ भने सुटिङमा छु बा भन्नु हो। अरू बेला दुई घन्टीमा मेरो फोन उठाउने दारीबाको फोन त्यस दिन सात घन्टीसम्म फोन जाँदा पनि उठेन। फोन नउठुन्जेल म बेहोसीमै थिएँ। मुटुको चाल दोब्बर चलिरहेको थियो। त्यतिकैमा दारीबाको हेलो भनेको शब्द सुनेपछि मन अलि हलुका भयो। म त फेसबुक चलाउन जान्दिनँ। दारीबासँग सबै कुरा बुझेँ। त्यसपछि रिस उठ्यो त्यो भ्रमको खेती गरी समाचार लेख्ने गद्दारसँग। ए पापी हो, किन हामीलाई जिउँदै मार्छौ? रामचन्द्र अधिकारी गोक्ते काजीले रुँदै बताए। नातिले फेसबुकमा दारीबा त मर्नुभएछ भनेर खबर दिँदाखेरि नातिले हजुरआमालाई भन्दाखेरि हजुरआमाले एक चड्कन हिर्काउनु भएछ त्यो बाबुलाई यसरी। पनि बालाई म अनि मलाई फोन गरेर उहाँले भन्नुभयो। मैले त नातिलाई एक चड्कन हिर्काएँ बुवा, यस्तो खबर कसले गरे होला भनेर मलाई फोन गरेर सोध्नुभयो। आँसु तपाईँले देखिसक्नु भएको छ। दर्शक नमस्कार, सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ। म मधु आचार्य फेरि पनि तपाईँहरूको माझमा उपस्थित भएको छु। फ्रेममा तपाईँले देखिसक्नु भएको छ, चर्चित वरिष्ठ कलाकार हुनुहुन्छ रामचन्द्र अधिकारी बुवा हुनुहुन्छ। पछिल्लो समय सोसियल मिडियामा अत्यन्तै धेरै चर्चामा भएको एउटा विषयवस्तु, तपाईँको सहकर्मी साथी र तपाईँ दुईजना विशेष त होइन, अझै एकदमै घनिष्ठ सम्बन्ध रहेको दारीबाको विषयमा जुन खालको भ्रामक समाचारहरू सोसियल मिडियामा भाइरल बनाइए, यो विषयमा लिएर सुबीर बाले पनि चाहिँ आफ्नो अभिव्यक्ति दिइसक्नु भएको छ। बिचरा उहाँको आँखाभरि आँसु राखेर बोल्दै गर्दाखेरि हामी सबैजना भक्कानियौँ। विशेष त मेरी बासी टिम अझै धेरै चाहिँ भावुक भएको छ यति बेला होइन। त्यो एकाएक तपाईँलाई पनि धेरैजनाले फोन गर्नुभयो होला यो समाचार बाहिर आएपछि। सुरुमा कसले सुनाएको थियो, कसरी के कस्तो भयो त्यो? मलाई दाङबाट फोन आयो, एकै दिन दाङबाट आयो, बुटोलबाट आयो, अनि चितवनबाट आयो, बाहिर एकजना विदेशबाट पनि गर्नुभयो एकै दिन। तिन चार ठाउँबाट फोन आयो, म आफै एकदमै झस्केँ क्या। त्यो अकल्पनीय त्यो कुरा आयो एकैचोटि र म आफू सम्हालिन अलिकति गाह्रो भयो मलाई। ए नचाहिँदो कुरा के गरे यस्तो यस्तो पनि हुन्छ। तर दुर्भाग्यवश म फेसबुक हेर्न जान्दिनँ, फेसबुकमा आएको रहेछ त्यो कुरो होइन। दुई तिन घन्टापछि मलाई फोन आइहाल्यो, फेसबुकमा यस्तो छ्याप छ्याप्ची छ बा भनेर भने, ए परमेश्वर के सुन्नु पर्यायो भन्ने आफूलाई गाह्रो भयो। पक्कै पनि गाह्रो भयो। अनि तुरुन्तै बालाई फोन गरेँ मैले, दारीबालाई। दारीबा सुटिङमा हुनुहुन्छ, गीतको सुटिङमा बल्ल अनिखेरि बा यस्तो कसले गरे त्यो मान्छेलाई पत्ता लगाएर तपाईँले तुरुन्तै ऊ गर्नु पर्यो भनेर भन्यो। खै बा म सुटिङमा छु, अब यसरी काम गरिरहेको छु, अब कसले हालिदियो भन्नुभयो। लु लु बा यो गर्नु पर्यो भनेर भने मैले। त्यसपछि डाइरेक्टर साहब दमन रूपा खेती सरले नि गर्नुभयो, डाइरेक्टर साहब यो कसले हो, कस कसले गरे यो, यस्तो त एकदमै नचाहिँदो भयो, यो कसरी यस्तो पीडा मान्छेलाई किन दियायो भने, त्यही त भा म ऊ गर्छु भाइलाई पनि भन्छु, उनको भाइलाई पनि भनेर पत्ता लगाउने को त्यो रोक्न लाउँछु हटाउन लाउँछु भन्नु, हटाउनु पऱ्यो तुरुन्तै भने। यसरी कुरो आयो, एकदमै कसले गरे होला यस्तो, प्लिज यो हटाइदिइहाल्नु होला, अहिले हटाएको छ कि छैन।
अहिले त ल हटिसकेको छ त्यो हटाइदिनु पऱ्यो यस्तो कुरा कहिले सुन्न नपरोस् अरे फेरि पनि अब तपाईँहरू विगत लामो समयदेखि 35-40 वर्षदेखि सँगै एउटै पर्दामा काम गरिराखेको होइन अब एकाएक हामी सबैजना सक भयौँ एकैचोटि धेरै बाको फ्यान फलोअर्सहरूले पनि हामीसँग सम्पर्क गरेर ओहो यस्तो चाहिँ स्क्रिनसट पठाइदिएर होइन के हो कसो वास्तविकता भनेर हामीलाई सोधिरहँदा पक्कै पनि हामी पनि चाहिँ त्यो एउटा चाहिँ दुविधामा पऱ्यौँ तत्काल तपाईँले जस्तै फोन गरेर सोद्धा ओहो यो त फेक न्युज रहेछ भनेर फेरि त्यसलाई चाहिँ नि फेक हो भनेर साबित गर्नका निमित्त पनि धेरै पोस्टहरू हामीले युट्युब फेसबुकमा टिकटकबाट हामीले सचेत पनि गरायौँ अब यो पहिलोचोटि सुन्दा तपाईँ आँखाभरि आँसु राखेर भावुक हुँदै भन्नु भइराखेको छ होइन अब बासँग चाहिँ बाले चाहिँ कसरी प्रस्तुत हुनुभएको थियो होइन यो त अब कुरा गर्दा साथ फोन नउठ्दासम्म उहाँको फोन नउठ्दासम्म उहाँ फेरि 2 घन्टीमा फोन उठाउनुहुन्थ्यो मेरो कल 2 घन्टी सकभर 1 घन्टीमा उठाउनुहुन्छ नत्र 2 घन्टीमा उठाइ नै हाल्नुहुन्छ त्यो दिन 6-7 घन्टी गयो 6-7 घन्टी जाँदाखेरि मेरो शरीरको एकदमै अब त्यो अक्कल पनि तिर नै त्यो रौँहरू पनि ठाडो भएको कस्तो कस्तो म नै एकदमै चिसो भएको फिल गरिसकेको थिएँ मैले 7 घन्टीमा नारायण बा भन्ने उहाँको छ जहिले पनि मैले जवाफ दिन सकिनँ नारायण भन्नु हो बा नारायण भनेर दोस्रोचोटि भनेपछि मैले नारायण बा जय बुढा नीलकण्ठ भने बा कहाँ हुनुहुन्छ घरमा कि कहाँ भने सुटिङमा छु बा भन्नु हो टिका भैरव के कथा सुटिङमा हुनुहुन्ने रहेछ गीतको सुटिङमा र सबै टिमलाई एकदमै शुभकामना छ बा गुड डे भनेर अनि मैले यस्तो खबर आयो भन्ने त्यसपछि उहाँले त्यो कुरा गर्नुभयो त्यसरी पक्कै पनि जीवित भएकै मान्छेलाई एउटा व्यापार गरेर मान्छेले होइन भनौँ न एउटा चाहिँ भ्रामक समाचारहरू जोबाट चाहिँ सञ्चार माध्यममा पोस्ट भए त्यस्ता व्यक्तिहरूबाट अलि अगाडि रश्मि भट्ट दिजुको पनि त्यस्तै भएको थियो उहाँको पनि हिजो न्युज 24 क्लियर भयो उहाँहरू दुवैजनालाई राखेर न्युज 24 कार्यक्रममा मैले पनि हेरेँ अब यस्तो कार्य त कसरी अब के भन्नु खै के शब्दले उहाँलाई उ गर्नु यस्तो व्यापारको लागि गरिया हो भने त यो त ठुलो अपराध जस्तो लाग्छ मलाई भन्न चाहन्छु एकदमै पीडा भयो धेरैलाई पीडा भयो यस्तो कसैले पनि नगरिदिनु होला प्लिज त्यो त्यस्ता खालका भ्रामक समाचार लेख्ने व्यक्तिहरूलाई चाहिँ जसले जीवित भएका व्यक्तिलाई एउटा चाहिँ कमाउनकै निमित्त आफ्नो टिआरपी बढाउनकै निमित्त अनेक किसिमका पोस्ट बनाएर पठाइदिन्छन् त्यो पोस्टले त्यो चाहिँ समाचारले त्यो सम्बन्धित व्यक्तिको परिवारलाई कतिको चोट पुग्छ जस्तै तपाईँलाई चाहिँ फोन नलागुन्जेलसम्म तपाईँको मन डराइराखेका थिए होइन जिउमा काँडा उम्रिएका थिए होइन डर एक किसिमको मुटु ढुकढुक भएर फोन गर्नुभएको थियो अझै भन्नुभयो 2 घन्टीमा फोन उठाउने मान्छेले ती 7 घन्टीसम्म नउठाउँदा त्यो 7 घन्टी नै त्यो लामो समय भयो होला लाग्छ एकदमै मलाई अब त्यो कसरी मैले भनौँ जब फोन उठेपछि मैले जवाफ दिन सकिनँ रुनुभयो एकचोटि त्यहाँ बोल्नै सक्नु भएन बोल्नै सकिन्छ म अब प्रेसरको औषधि खाइरहेको छु तर औषधिले काम गरिरहेछ डर पनि भयो पछि अलिकति रिलिफ गरेँ तिनीहरूलाई सम्झेँ त्यो समाचार हाल्ने मान्छेलाई अरे कस्तो बुद्धि दिए होला भगवान्ले भने यस्तो सद्बुद्धि दिनुहोस् ती सबैलाई भनेर भने पक्कै पनि बारम्बार यसरी कलाकारमाथि गरिएको एउटा प्रहार हो यो होइन धेरै समाचार धेरैको बन्छन् तर विशेष त कलाकारहरूलाई जिउँदैमा मारिएको घटना भने यो चाहिँ पहिलो होइन किनभने पहिला पनि यसरी यो पीडाबाट धेरै कलाकारहरू परिसक्नु भएको छ तिनीहरूलाई सद्बुद्धि दिनको निमित्त चाहिँ बा के भन्नुहुन्छ यस यस यो घटनालाई लिएर होइन यस्तो त अब मलाई म आफै अहिले सम्झिँदा रोइरहेको छु मलाई किन रुवाउनुहुन्छ तपाईँहरू तपाईँहरूकै माया आशीर्वादले आज हामी कलाकार भएको छौँ तपाईँहरूले राम्रो पनि गरिदिनु भएको छ कलाकारको लागि तपाईँहरू बिना हामी
कसरी बन्न सक्छौं र म एकदमै हृदयदेखि नै प्रार्थना गरेर भगवान् परमेश्वरसँग प्रार्थना गरेर तपाईँहरूलाई सद्बुद्धि दिनुहोस् भन्छु, अरू त के भन्न सक्छु र अब आइन्दा यस्तो समाचार चाहिँ बाँचुन्जेल कुनै पनि उसमा सुन्न नपरोस्। तपाईँले अब अहिले पछिल्लो समय घरमै बसिराख्नु भएको छ नर्मल्ली होइन? म घरमै छु अहिलेलाई, कोभिडको समय छ होइन? हजुर, विशेष त र यही कारणले म मेरी व्यवसायमा म जान मैले नै गोर्खा जाउँ भनेर पडोसनलाई पनि भनेको थिएँ, डाइरेक्टर साहबलाई टिममा मैले नै सल्लाह गरेको थिएँ गोर्खा जाउँ, त्यहाँ कोरोनाको पनि त्यति ऊ छैन, गाउँमा जाउँ हामी अरूसित टच नभइकन हामी मात्रै त्यहाँको स्थानीय बुवा आमालाई पनि हामी सम्पर्क नगरिकन टाढैबाट हामी डाइलेक्ट बोल्नुभन्दा डाइलेक्ट बोल्दाखेरि हामी मास्क खोल्छौँ नत्र मास्क लगाएरै बस्छौँ। सुटिङमा पनि बाबुलाई पनि थाहा छ, बाबु आफै हामीसँगै कति वर्ष भइसकेका छ, हामी जोगिएर गरिरहेछौँ। ए बाबा, यो कोरोना भन्ने चिज आउने होइन रहेछ, लिएर आउने रहेछ, कि त हामीले अरूलाई लगाइदिनु पर्यो कि अरूले हामीलाई लगाइदिनु पर्यो, यो त्यतिकै हावामा आउने चिज त होइन नि, त्यो सबै हामीले बुझेका छौँ, त्यही अनुसार हामीले सुटिङ गर्ने भनेर मैले आफैले प्रस्ताव राखेँ गोर्खा जाउँ भनेर। अन्तिममा आएर मेरो अस्ट्रेलियाको बाबुले नि मिडियामा हामी सुटिङ गरिरहेको थियौँ त्यही दिन फोन आयो, यो लकडाउनमै मिडिया अफिसमा हामीले रेस्टुरेन्टको दर्शक महानुभावहरूलाई हामीले रेस्टुरेन्टको त्यो काजीले खोल्या रेस्टुरेन्ट भनेर प्रस्तुत गऱ्यौँ, एकदमै मन पराइदिनु भयो, सो आशीर्वाद दिनुभयो, भ्युज पनि अघिपछिभन्दा अलिकति बढ्यो र त्यसरी हामीले कम्पाउन्डभित्र त्यो अफिसकै कम्पाउन्डभित्र मिडियासँगै उतापट्टि त्यो खाली रेस्टुरेन्ट थियो अनि त्यहाँ गएर हामी मात्रै काम गऱ्यौँ र त्यही दिन अस्ट्रेलियाबाट बाबुको फोन आयो गोर्खा जाने कुरा भइरहेको थियो, बुवा के गरे यो यसरी नहिँडिदिनुहोस् न भनेर बाबुले फोन गरे, सरी छोरो अब अहिले आइहालेँ अर्को भागदेखि म आउँदिनँ भनेर उसलाई पनि प्रमिस गरेँ। अनि त्यो कुरा मैले त्यहाँ भनेको थिएँ पडोसनलाई भनेको थिएँ, दुई हप्ता चाहिँ म अब जान्न है कतै बाबु, किनभने बाबु उहाँ विदेशमा छन्, छोरा बुहारी नाति उनीहरूलाई पिर पारेर मैले काम गर्नु अलिक उचित ठानिनँ मैले, मलाई घरमा पनि मेरो श्रीमतीले अब उनी औषधि खाएर बसेकी छिन् सुगरको, उनलाई पनि मन खुसी छैन, घरमा जेठो छोरा बुहारी नाति नातिना सबैले बुवा यसो नगरौँ केही समय नगरौँ भन्ने अनुरोध गरेँ। अनि मैले कसरी मैले त्यो भन्यो होला उहाँहरूलाई म सरी भनेर मैले भने, सोम धिताल सरलाई पनि भने, डाक्टर साहबलाई पनि भने, घिरौँले बाबु सापटे सबैले मैले एकदम गाह्रो गरेर सरी भनेर भन्नु पर्यो र अब यो गोर्खाको छ भाग गइसकेपछि चाहिँ अब चाहिँ यहाँहरूको माया आशीर्वादले अब आउने एपिसोडमा चाहिँ हामीसँगै मेरी भाषामा फेरि काम गर्नेछौँ। पक्कै पनि पक्कै पनि पछिल्लो समय जुन सामाजिक सञ्जालमा चर्चामा बनेको एउटा विषयवस्तु सुबीर पण्डित दारिबा वरिष्ठ हास्य कलाकार जसको विषयमा आएको भ्रमपूर्ण समाचारलाई विश्वास नगरिदिनु होला, म अनुरोध पनि गर्न चाहन्छु यथार्थ नबुझिकन यहाँहरू टिकटक प्रेमी दर्शकवृन्दहरू जो टिकटक बनाउनुहुन्छ उहाँले पनि टिकटकमा अपलोड नगरिदिनु होला, अनुरोध गर्न चाहन्छु र भ्युजका लागि होइन पैसैकै लागि चाहिँ जीवित मान्छेलाई मारेर तपाईँले त्यो खेती पनि नगर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ, जो कोहीले पनि हाल्नुभएको छ भने तत्कालै त्यो पोस्टलाई डिलिट गरिदिनु होला र सत्य समाचार हेर्न पाउने दर्शकको अधिकार हो, यो भ्रमको खेती नगरिदिनु होला, हामी त्यो पनि अनुरोध गर्न चाहन्छौँ र जसरी बा भावुक हुनुभयो त्यसै गरी धेरै शुभचिन्तक दर्शकवृन्द फ्यान फलोअर्स र सहकर्मी साथीहरू त्यसै गरी भावुक हुनुभएको थियो त्यो दिन, सबैजनाले एकदमै अरूलाई रुवाएर आफू मजा नलिनुहोस् म अनुरोध गर्न चाहन्छु, जोद्वारा पोस्ट भएको थियो कृपया बेलैमा उहाँहरूले पनि बुझिदिनु होला म अनुरोध गर्न चाहन्छु। अन्त्यमा के भन्नुहुन्छ बुवा विशेष? बाबु यही खबरकै विषयमा स्वयम्बुबाट एकजना दर्शकले फोन गर्नुभएको थियो, मेरो नम्बर पत्ता लगाएर उहाँले चाहिँ त्यो फेसबुक हेर्न जान्नु रहन्छ र नातिले फेसबुकमा दारिबा त मर्नुभएछ भनेर खबर दिँदाखेरि
नातिले हजुरआमालाई भन्दाखेरि हजुरआमाले एक चड्कन हिर्काउनु भएछ त्यो बाबुलाई यसरी ओके पनि बालाई म अनि मलाई फोन गरेर उहाँले भन्नुभयो मैले त नातिलाई एक चड्कन हिर्काएँ बुवा यस्तो खबर कसले गरे होला भनेर मलाई फोन गरेर सोध्नुभयो यो आँसु तपाईँले देखिसक्नु भएको छ एउटा चाहिँ वरिष्ठ हास्य कलाकारको जो पनि होइन एउटा फिल्डमा अरू न बाहिरको फिल्डको जो कोही भए पनि यस्ता खालका खबरले पक्कै पनि मान्छेको मन रुवाउँछ नै त्यस कारणले यी अन्य गतिविधिहरू नगरिदिनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ र बा अहिले हामीसँगै हुनुहुन्छ सबैजना सकुशल हुनुहुन्छ र उहाँको परिवार सबैमा चाहिँ उहाँ यो झुटो हो भनेर हामीले खबर पुऱ्याइसकेका छौँ त्यो तै पनि तपाईँहरूले पोस्ट गर्नु भएको छ भने डिलिट गरिदिनु होला म अनुरोध गर्न चाहन्छु गलत खालका समाचारहरूलाई अन्त्यमा बा पनि अब कोभिडको समयमा घरमै सुरक्षितै हुनुहुन्छ विशेष त मास्क लागेन भगवान् गजीले हामी एकदमै सामाजिक दूरीमा छौँ मास्क भर्खरै बाबुले मास्क लगाएको हुनाले मैले खोलेर कुरा गरिरहेको छु अब यो हाम्रो औषधि नै यही रहेछ हामी बोल्दाखेरि अरूलाई हाम्रो छिटा अरूलाई गएर नसरोस् अरूले बोल्दाखेरि पनि अब मास्क नलाइकन कसैले बोलाएको छ भने आफूले मास्क लाउनु पऱ्यो अथवा मास्क छैन भने रुमाल केहीले छेकेर बस्नु पऱ्यो यही हो जोगिनी औषधि उपचारै यही रहेछ अब धेरै समय रहँदैन यो पक्कै पनि अब यसको पनि आयु सिद्धिसके जस्तो लाग्छ तारिबालाई के भन्न चाहनुहुन्छ यहाँबाट कसरी सम्झिन चाहनुहुन्छ अहिले बा त मेरो यहाँ हुनुहुन्छ नि यहाँ हृदयमा हुनुहुन्छ उहाँ दारीमा मात्रै होइन मेरो सहयात्री मेरो अब सब थोक उहाँलाई मैले एक उहाँ यो मात्रै हो भनेर म भन्न सक्दिनँ मेरो पारिवारिक रिलेसन पनि त्यतिकै छ उहाँ पण्डित म अधिकारी तर हामी एउटा आमाले नजन्माएको भए पनि हामी एउटै ब्लड जस्तो लाग्छ त्यति धेरै आत्मीय हुनुहुन्छ उहाँ र हाम्रो कलाकार यताको यात्रा पनि 40 वर्ष भइसक्यो उहाँसँगै धेरै दुःख सुख हामीले सँगै बिताइसकेको छ होइन ओके पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु समय र समाजको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद सुरक्षित रहनुहोला आजसम्म सुरक्षितै हुनुहुन्छ र घरमै हुनुहुन्छ पनि र सबैजनाले बुझ्नु जरुरी छ दारीबा हामी सबैजना सकुशल छौँ यो भ्रामक समाचारको पछि नलाग्दिनु होला हामी अनुरोध गर्न चाहन्छौँ समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद जय होस् हस् थ्याङ्क यू पशुपतिनाथले सम्पूर्ण प्राणीको रक्षा गरून् संसारभरि भएका विपदमा परेका सम्पूर्णको रक्षा गरौँ जय होस् थ्याङ्क यू